डु यु कल योरसेल्फ एज अ सोलो डिजाइनर, अथवा तपाईँले काम गर्ने कम्पनीमा कोही पनि डिजाइनको मेन्टरहरू छैन, अथवा तपाईँ एक्लैले नै सबै कुरा डिजाइनको रिलेटेड कुराहरू ह्यान्डल गर्नुपर्ने हुन्छ? द्याट्स द केस। आई थिङ्क यु हेभ द्याट लेभल अफ फ्रस्ट्रेसन जसमा चाहिँ तपाईँको डिजाइन्सहरू, तपाईँले गरेको कामहरू, तपाईँको डेली एक्टिभिटिजहरूमा चाहिँ भ्यालिडेसन कसैले दिँदैन। द्याट्स द वान थिङ द्याट लाइक मोस्ट अफ द डिजाइनर्स हेभ फेस्ड हु इज वर्किङ अन ए स्टार्टअप स्मल कम्पनीज। एन्ड आजको भिडियोमा आई वुड लाइक टु एक्युमुलेट अल दोज डिफ्रेन्ट एक्सपिरियन्सेस, अनि जतिजनासँग मैले कुरा गरेको हुन्छु उहाँहरूको एक्सपिरियन्सलाई चाहिँ एक ठाउँमा ल्याउन खोजेको छु। वाट आर द डिफ्रेन्ट बेनिफिट्स एन्ड डिसएडभान्टेज अफ बिइङ अ सोलो डिजाइनर इन अ स्मल कम्पनी अर ए स्टार्टअप कम्पनी। बिइङ अ सोलो डिजाइनर डजन्ट मिन द्याट तपाईँ एक्लै गर्दै हुनुहुन्छ अथवा तपाईँले काम गर्दा तपाईँको टिम नै छैन भन्ने हुँदैन। डिजाइनमा कोही मेन्टर हुनुहुन्छ भने त द्याट्स रियली गुड, बट आज चाहिँ म डिजाइनमा मेन्टर छैन भन्ने अजम्सनवाला डिजाइनर्सहरूको बारेमा कुरा गर्दैछु। सो तपाईँ एक्लैले सबै कुरा हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ म एक्लै छु भन्ने सोच्नु हुँदैन। द्याट्स द फर्स्ट थिङ, बिकज देयर आर पिपल हु आर वर्किङ विथ यु। तर मेन प्रब्लम चाहिँ के हुन्छ भन्दा तपाईँको डिजाइन म्यानेजर हुँदैन, अथवा तपाईँलाई डिजाइन सुपरभाइजर छैन, तपाईँको डिजाइन भ्यालिडेट गर्ने मान्छे छैन। त्यो केसमा चाहिँ हाउ क्यान यु गेट मोस्ट आउट अफ दोज डिफ्रेन्ट थिङ्स है, यो कुराहरू चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्छु। देयर आर लाइक बन्च अफ एडभान्टेजेस अफ बिइङ अ सोलो डिजाइनर एन्ड देयर आर डिसएडभान्टेजेस अफ बिइङ अ सोलो डिजाइनर एज वेल। सो लेट्स स्टार्ट फ्रम वाट आर द डिफ्रेन्ट एडभान्टेजेस अफ बिइङ अ सोलो डिजाइनर इन अ स्मल कम्पनी अथवा स्टार्टअप कम्पनी। First thing is you get to work on a lot of things. You get to work with a lot of people. You get to know a lot of domains of the small company. Even तपाईँ सानो कम्पनीमा हुनुहुन्छ, सानो टिममा हुनुहुन्छ भने you get to learn so many things. धेरै कुराहरू थाहा पाउनुहुन्छ। नट ओन्ली जस्ट डिजाइन मात्र नभएर तपाईँले कम्पनीहरूको डिफ्रेन्ट एस्पेक्टहरू, बिजनेस कसरी चलिरहेको छ, तपाईँको बिजनेसको स्क्रैचदेखि फिनिससम्म चाहिँ त्यो डिजिटलाइज गर्दा कसरी गएको छ भन्ने तपाईँले हेर्न सक्नुहुनेछ। त्यो सबै थाहा पाउने बित्तिकै यु विल गेट द सेन्स अफ हाउ कम्पनीज वर्क, कम्पनीहरूले चाहिँ कसरी काम गर्दो रहेछ, कुनै एउटा प्रोजेक्ट गर्दाखेरि चाहिँ कहाँबाट जानुपर्ने रहेछ, त्यो सबै कुराहरू तपाईँले त्यहाँ बुझ्न सक्नुहुनेछ। द्याट्स द वान बेनिफिट। आई थिङ्क दिस इज समथिङ द्याट आई एक्चुली लाइक्ड अबाउट बिइङ अ सोलो डिजाइनर। सेकेन्ड थिङ भनेको चाहिँ यु क्यान क्रिएट योर भ्यालु टु द कम्पनी। सेकेन्ड कुरा चाहिँ किन भन्दा तपाईँ एज अ कम्पनीमा काम गर्दै हुनुहुन्छ भने एक्लै काम गर्दा यु क्यान ब्रिङ सो मेनी आइडियाज, त्यहाँ सबैजनाले एक्सेप्ट गर्ने हुन्छ। अब एक्सेप्ट नगर्ने केसमा चाहिँ मेबी कम्पनीमा केही कुराहरू नमिलेको हुनसक्छ, कसैले पनि इम्प्लोइ बेनिफिसियल हुने अथवा इम्प्लोइको अप्सनहरू नसुन्ने भन्ने अप्सन चाहिँ एकदम कमै हुन्छ होला, कमै भेटिन्छ। तपाईँले भनेको आइडियाहरू, तपाईँको आइडियाहरूलाई पनि के हुन्छ, सबैले एक्सेप्ट गर्ने खालको केसेस हुन्छ। सो यु क्यान बी समवन एट द्याट स्मल ग्रुप अफ पिपुल के। त्यो हुने बित्तिकै चाहिँ तपाईँहरूलाई ओके मैले चाहिँ गरेको कुराले केही इम्प्याक्ट प्रोभाइड गरिरहेको छ भन्ने कुरा फिल हुन्छ। थर्ड थिङ भनेको चाहिँ यु विल स्टार्ट एज अ जर्नलिस्ट होइन। हाम्रो युएक्स डिजाइन स्टार्ट गर्दा अथवा युएक्स डिजाइनको डोमेनमा तपाईँले काम गर्न सुरु गर्दै हुनुहुन्छ नि, देयर आर बन्च अफ वेज द्याट यु क्यान स्टार्ट। सो फर्स्ट भनेको जर्नलिस्ट, सेकेन्ड भनेको स्पेसियालिस्ट। सो जर्नलिस्ट भन्नाले चाहिँ कस्तो हुन्छ भने तपाईँ हरेक डोमेनमा काम गर्नुहुन्छ, यु हेभ टु डिल विथ मेनी थिङ्स के। तपाईँले सोसियल मिडिया पोस्ट बनाउनुहुन्छ, ब्लग पोस्टको लागि इमेज बनाउनु पर्ने हुन्छ होला, कहिलेकाहीँ कन्टेन्ट लेखिदिनु पर्ने हुन्छ। उस्तै पऱ्यो भने फ्रन्ट एन्ड डिजाइनरले भ्याएन भने तपाईँले फ्रन्ट एन्ड गरिदिनु पर्ने केस पनि आउन सक्छ। त्यसपछि युएक्स रिसर्च भइहाल्यो, इन्टरभ्युजहरू लिने भइहाल्यो, युआई डिजाइन त आफ्नो ठाउँमा छ, डिजाइन सिस्टमहरू बनाउनुहुन्छ, प्रोटोटाइप गर्नुहुन्छ, टेस्टिङ गर्नुहुन्छ, तपाईँ क्युएको काम पनि गरिराख्नुहुन्छ, यो मिल्यो यो मिलेन सबै कुराहरू गर्नुहुन्छ। सो यति धेरै कुराहरूमा तपाईँ हात हाली सक्नुहुन्छ। तपाईँलाई त्यो बेलामा चाहिँ रियलाइज हुँदैन होला, तर त्यो बेलामा तपाईँलाई फ्रस्ट्रेसन हुन्छ। तर आफ्टर सम टाइम यु गेट द सेन्स अफ how much you learned, how much you get out of those different domains भन्ने कुरा चाहिँ त्यो बेला थाहा पाउनुहुन्छ। सो यु विल बी स्टार्टिङ एज अ जर्नलिस्ट। अर्को प्लस पोइन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले आफैले एउटा डिजाइन प्रोसेस सेटअप गर्न सक्नुहुन्छ। कम्पनीहरू जहिले पनि ग्रोइङ फेजमा गइरहेको हुन्छ। सो तपाईँले एउटा डिजाइन प्रोसेस सेटअप गरिदिने बित्तिकै नेक्स्टमा कोही डिजाइनर्सहरू आउँछ अथवा टिम ग्रो हुँदै जान्छ भने योर प्रोसेस विल बी फलोड, अथवा त्यो प्रोसेसमा चाहिँ केही हेल्प हुनसक्छ। अर्को भनेको चाहिँ तपाईँले आफैले पनि अपर्च्युनिटिजहरू क्रिएट गर्न सक्नुहुन्छ कि इफ देयर आर नो एनी प्रोजेक्ट्स, न्यू प्रोजेक्ट्स केही छैन भने स्टार्ट विथ डिजाइन सिस्टम, स्टार्ट विथ पेट प्रोजेक्ट्सहरू, स्टार्ट विथ समथिङ न्यू आइडियाज जुन तपाईँले कम्पनीमा हेल्प गर्न सक्नुहुन्छ। तर देयर आर ब्याड थिङ्स अबाउट बिइङ अ सोलो डिजाइनर। आई थिङ्क तपाईँहरूलाई पनि ए हो है भन्ने लाग्छ होला यो कुरा सुनिसकेपछि चाहिँ। फर्स्ट कुरा भनेको चाहिँ के हो भने यु विल फिल लाइक तपाईँले गरेको काम चाहिँ ठिक छैन। यु फिल लाइक मैले गरेको प्रोसेस मिल्दैन, मैले गरेको डिजाइन राम्रो भएको छैन, मैले गरेको प्रोसेसहरू चाहिँ कसैले भ्यालिडेट गरिरहेको छैन, त्यही भएर दिस इज नट गोइङ टु वर्क। यो चाहिँ हामी अर्को वर्डमा के भन्छौँ भने इम्पोस्टर सिन्ड्रोम पनि भन्न सक्छौँ। अर्को भनेको चाहिँ यु विल स्टार्ट अन्डर भ्याल्यु योर सेल्फ।
हुन्छ नि मैले गरेको प्रोसेस मिलेको छैन, मलाई कसैले आइडिया दिँदैन, मलाई आउँदैन, मैले कति कुराहरू बुझ्दिनँ, तपाईँले आफैलाई अन्डर भ्यालु गरिराख्नुहुन्छ। त्यस्तो चाहिँ कहिले पनि हुँदैन। अर्को प्रब्लम भनेको चाहिँ के भन्दाखेरि यु हेभ टु डु अ लट अफ थिङ्स बट यु वन्ट गेट द्याट मच अफ स्यालेरी, बिकज तपाईँले चाहिँ मल्टिपल जब्सहरू ह्यान्डल गर्नुहुन्छ तर त्यो लेभलको स्यालेरी पाउनु हुँदैन, अनि यु विल स्टार्ट गेटिङ फ्रस्ट्रेटेड अबाउट इट। तर आइएम प्रिटी स्योर तपाईँ केही समय त्यसमा त्यसरी नै काम गर्नुहोस्, लर्निङ गर्नुहोस्, सबै पार्टहरूमा हेर्दै जानुहोस्। यु निड टु अपस्केल योर स्किल। तपाईँले नयाँ टुलहरू सिक्नु, नयाँ स्किल सेटहरू सिक्नु, कोर्सेस लिनु, सर्टिफिकेसन प्रोग्रामहरू गर्नुहोस्। त्यो हुने बित्तिकै चाहिँ योर भ्यालु विल बी एडेड मोर। त्यसपछि तपाईँलाई मान्छे आफै खोज्न आउनुहुन्छ क्या। त्यसपछि यु क्यान चुज द कम्पनी वेयर यु वान्ट टु वर्क, अथवा आफूलाई कस्तो खालको कम्पनी अथवा प्रोसेसमा काम गर्न मन छ, यु क्यान स्टार्ट सर्चिङ फर दोज कम्पनी। त्यसपछि अप्लाई गर्नुहोस्। अनि अर्को भनेको चाहिँ तपाईँको स्पेसिफिक मेन्टर हुँदैन, तपाईँलाई सोध्न डर लाग्ने हुनसक्छ अथवा सोच्न मन लाग्दैन, कम्पनीमा चाहिँ तपाईँको ठ्याक्कै एक्ज्याक्ट एन्सर्सहरू आउँदैन नि होइन। सो त्यस्तो खालको प्रब्लम चाहिँ मेनली भइरहन्छ। कहिलेकाहीँ चाहिँ तपाईँले आफै नै रेस्पोन्सिबल हो नि त। राम्रो भयो भने ताली पनि खाने, नराम्रो भयो भने गाली पनि खानुपर्ने हुन्छ। अर्को भनेको चाहिँ तपाईँले गरिरहेको काम चाहिँ कहिले पनि फिनिस्ड हुन्छ भन्ने चाहिँ कहिले नसोच्नु, बिकज वन्स यु फिनिस योर इनिसियल डिजाइन, त्यसपछि त्यसमा अपडेट गर्नुपर्ने हुन्छ, त्यसपछि नयाँ चेन्जेसहरू ल्याउनु पर्ने हुन्छ। देयर आर बन्च अफ थिङ्स द्याट यु स्टिल निड टु डु इट। युआईको अडिट गर्नु पर्ला, युएक्स अडिट गर्नु पर्ला, त्यसमा इम्प्रुभमेन्ट्स ल्याउनु पर्ला, यु निड टु टेस्ट दिस, अनि त्यसपछि मेबी इटरेसनहरू गर्नुपर्छ। सो त्यही पार्टहरूलाई चाहिँ फलो गर्दै जानुभयो भने चाहिँ मेबी तपाईँ एज अ सोलो डिजाइनर भएर जुन फ्रस्ट्रेसन हुन्छ त्यसलाई कम पनि हुन्छ। केही टिप्सहरू छ त्यस्तो केसमा चाहिँ हाउ क्यान यु स्ट्यान्ड आउट भन्ने कुरामा। सो फर्स्ट थिङ भनेको चाहिँ स्टार्ट कोलाबोरेटिङ विथ इच एन्ड एभ्री मेम्बर अफ यर कम्पनी, इभन फ्रम नन टेक्निकल पिपुल टु टेक्निकल पिपुल्स। जस्तै तपाईँ एचआरदेखि लिएर डेभलपरसम्म पनि जान सक्नुहुन्छ। विथ दोज थिङ्स यु क्यान स्टार्ट डेभलपिङ योर सफ्ट स्किल। किन भन्दा युएक्स डिजाइनरको सबैभन्दा इम्पोर्टेन्ट स्किल भनेको नै के हो त, डेभलपिङ अ सफ्ट स्किल, कम्युनिकेसन, इम्प्याथी, टिम कोलाबोरेसन, कोअर्डिनेसन, प्रेजेन्टेसन। अर्को टिप्स भनेको चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँहरूले यदि तपाईँको डिजाइन स्किललाई भ्यालिडेट भएको छैन भने चाहिँ यु क्यान लुक फर मेन्टर्स, यु क्यान जोइन कम्युनिटिज। डिजाइन कम्युनिटीहरू छ, नेपालको मात्र खोज्नु पर्दैन। अनि कम्युनिटीमा जोइन गरेर त्यहाँ केही सोधिहाल्नुपर्छ, बोलिहाल्नुपर्छ भन्ने पनि छैन। तपाईँले जोइन गर्ने बित्तिकै अरू मान्छेले सेयर गरेको कुराहरू हेर्न सक्नुहुनेछ, अरूको डिस्कसन टपिक्सहरू हेर्नुहोस्। यु क्यान फाइन्ड पिपुल सेयरिङ देयर एक्सपिरियन्सेस। अर्को भनेको यु क्यान फाइन्ड मेन्टर्स, गो एन्ड स्टार्ट लुकिङ फर मेन्टर्स। यही स्पेसिफिक स्किलमा अथवा फिल्डमा भएको मान्छेहरू चाहिँ खोज्न सुरु गर्नुहोस्। लिङ्कडिन इज द बेस्ट वे। त्यहाँ जानुहोस्, युआईयुएक्स डिजाइनर भनेर सर्च गर्नुहोस्। त्यहाँनिर तपाईँको नेपाल लोकेसनमा सुरुमा त हामी कन्ट्री अनुसारले देखाउँछ, त्यहाँ हेर्नु, सबैलाई मेसेज गर्नु, सबैलाई जोइन गर्नुहोस्। कसैले पनि तपाईँलाई म तँलाई भन्दिनँ, सिकाउँदिनँ, यसो नगर त्यसो नगर, केही पनि भन्नु हुँदैन। इफ यु आस्क द क्वेसन पिपल विल रेस्पोन्ड टु यु। देयर आर सो मेनी ओपन माइन्डेड पिपल जसले चाहिँ तपाईँको क्वेसनहरूलाई एक्सेप्ट गर्नुहुन्छ। त कसैले पनि तपाईँको बिल्ला उडाउनेवाला छैन नि त, आउँदैन भन्दैमा। सो आउँदैन स्टिल तपाईँको अरूको अगाडि जानुहोस्, आउँदैन भने पनि जानुहोस्, केही छैन। अनि स्टार्ट प्र्याक्टिसिङ एभ्री डे के। तपाईँले हुन्छ नि कम्पनीको काम होस् नहोस् थाहा छैन, तपाईँको आफ्नो स्किल चाहिँ बढाउनुहोस्, आफूलाई चाहिँ बेटर गराउनुहोस्। डे बाई डे एउटा कुराहरू सिक्नुहोस्, डेली एउटा डिजाइन बनाउनु थाल्नुहोस्। त्यो हुने बित्तिकै चाहिँ तपाईँलाई त्यो फ्रस्ट्रेसन हुँदैन, त्यसलाई नै इन्जोय गर्न थाल्नुहुन्छ। अनि मेबी यु क्यान स्टार्ट बिल्डिङ यर ओन टिम, अथवा तपाईँले प्रपोज गर्न सक्नुहुन्छ लेट्स बिल्ड आवर ओन टिम, आफै गरौँ भनेर। त्यसरी स्टार्ट गर्न सक्नुभयो भने द्याट विल बी अ भेरी गुड भ्यालु टु द कम्पनी। त्यसरी तपाईँ पनि स्ट्यान्ड आउट हुन सक्नुहुन्छ। अनि यु क्यान सेयर योर एक्सपिरियन्स लाइक दिस। हुन्छ नि मैले गर्दाखेरि चाहिँ प्रब्लम यो भएको थियो, मलाई फ्रस्ट्रेसन यो भएको थियो, तपाईँहरूलाई कस्तो थियो, लाइक you can reach out to communities and share your experiences as well. I hope this is insightful to you. मैले कति कुराहरू मिस पनि गरिरह होला, कति कुराहरू मैले भन्न खोजेको कुराहरू बिर्सि पनि रहेको होला, तर यो कुराहरूलाई तपाईहरूले यदि हेरेर इम्प्लिमेन्ट गर्न खोज्नुभयो भने चाहिँ आई थिङ्क यु विल फिल लाइक सोलो डिजाइनिङ भन्ने बित्तिकै मलाई प्रब्लम मात्र हुन्छ, फ्रस्ट्रेसन हुन्छ भन्ने चाहिँ हुँदैन। यु विल गेट tons of things as being a solo designer in a company. That's all I wanted to explain in this video. I think that this was helpful to you. And if you have any suggestion and feedback, just let me know in the comment box. अनि मलाई चाहिँ टपिक्सहरू तपाईँले सजेस्ट गर्नुभयो भने चाहिँ I would like to talk on those topics. And that's it for today. Thank you so much for watching and I will see you in next video. Bye bye.